तत्कालीन प्रधान सेनापति प्रकरणमा जब रामवरण यादवले प्रधान सेनापतिलाई हटाएन त्यतिखेर आफूले राजीनामा गर्दा माधव नेपाल प्रधानमन्त्री भएको टाइममा माधव नेपालको बारेमा उहाँले बानेश्वरको खुला मञ्चबाट बोल्नु भएको छ। यो अहिलेको यो माधव नेपालको सरकार भनेको यसको मालिक दिल्लीमा बस्छ, म योसँग होइन मालिकसँग कुरा गर्छु भन्थे। आज माधव नेपाल र दाहाल एकै ठाउँमा हुनुहुन्छ। अब मालिककोमा कुरा गर्न जानु भएको छ कि नोकर कहाँ कुरा गर्न जानु भएको छ, यति भने चाहिँ कुरा बुझिन्। भारतले प्रचण्डलाई 17,000 मान्छे मारेर यहाँ गणतन्त्र ल्याउनलाई 12 बुँदेमा सही गराउँथ्यो कि उही शहीद बनाइदिन्थ्यो। यस कारणले गर्दाखेरि यी 12 बुँदे समझदारीका भन्ने मान्छेहरू सबै भारतीय प्यादा हुन्। यसमा एउटा विभिन्न ढोका भएको घरबाट कोठाबाट कहिले यो कोठाबाट कहिले त्यो कोठाबाट कहिले त्यो कोठाबाट झर्ने मात्रै हुन्। यी कसैको 12 बुँदे समझदारीका सहयात्री हुँ भन्नेहरूको भारतको अगाडि शिर ठाडो गर्न सक्ने हिम्मत छैन। यस कारणले गर्दाखेरि मालिककोमा जानुहुन्छ, प्रणाम गर्नुहुन्छ, फर्किनुहुन्छ, के भयो र? पछिल्लो समय भारत केन्द्रित प्रचण्डको भ्रमणलाई ओलीको विभिन्न कदमहरूपछि तपाईहरूको भाषामा निरङ्कुशताको बाटो पनि भनिन्छ कानुनी भाषामा, त्यसपछिको उहाँको भ्रमण र त्यसपछिका आउने परिणामहरूको कस्तो लेखाजोखा गर्नुभएको छ, के हुन सक्छ? अब पहिलो कुरा त नचाहे पनि भन्नै पर्ने हुन्छ। अहिलेको नेपालको राज्य प्रणालीको प्रस्थान बिन्दु भनेको 12 बुँदे समझदारी नै हो, जो भारतमै भएको थियो। र त्यो 12 बुँदे समझदारी हुनुभन्दा अगाडि प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा, बादल लगायतका मान्छेहरूको नेतृत्वमा 17,000 नेपाली जनता शहादत भए। र भनियो के भनेदेखि नेपालको रुकुम रोल्पामा नेपाली युवाहरूलाई भारत विरुद्ध, भारतीय साम्राज्यवाद विरुद्ध युद्ध गर्नलाई सुरुङ युद्ध गर्ने भनेर सुरुङ खन्न लगाएका छौँ भन्ने कुरा भयो। तर प्रचण्डजीहरू भारतको विरुद्ध सुरुङ युद्ध खन्न नेपालमा युवालाई भन्ने, आफू नाउँ उत्तरको हाम्रो छिमेकी माओ सेतुङको लिने, आफू खुद भारतमा बस्ने। र भारतको जेएनयूमा उहाँहरूले भाषण तासन गर्दाखेरि टुटे फुटेको हिन्दीमा नेपालमा गणतन्त्र ल्यान आए, दिस गर्न आए, द्याट गर्न आए भन्ने कुरा सार्वजनिक भएकै हो। यस कारणले गर्दाखेरि के हो भने यदि भारतमै प्रचण्ड बसेर भारतकै विरुद्धमा नेपालमा सुरुङ युद्ध गर्नलाई सुरुङ खनेको छ भन्ने कुरा हो भने भारतले प्रचण्डलाई 17,000 मान्छे मारेर यहाँ गणतन्त्र ल्याउनलाई 12 बुँदेमा सही गराउँथ्यो कि उही शहीद बनाइदिन्थ्यो। त्यस कारणले गर्दाखेरि यी 12 बुँदे समझदारीका भन्ने मान्छेहरू सबै भारतीय प्यादा हुन्। यसमा एउटा विभिन्न ढोका भएको घरबाट कोठाबाट कहिले यो कोठाबाट कहिले त्यो कोठाबाट कहिले त्यो कोठाबाट झर्ने मात्रै हुन्। यी कसैको 12 बुँदे समझदारीका सहयात्री हुँ भन्नेहरूको भारतको अगाडि शिर ठाडो गर्न सक्ने हिम्मत छैन। यस कारणले गर्दाखेरि मालिककोमा जानुहुन्छ, प्रणाम गर्नुहुन्छ, फर्किनुहुन्छ, के भयो र? किनभने यिनै प्रचण्ड तत्कालीन प्रधान सेनापति प्रकरणमा जब रामवरण यादवले प्रधान सेनापतिलाई हटाएनन् त्यतिखेर आफूले राजीनामा गर्दा माधव नेपाल प्रधानमन्त्री भएको टाइममा माधव नेपालको बारेमा उहाँले बानेश्वरको खुला मञ्चबाट बोल्नु भएको छ। यो अहिलेको यो माधव नेपालको सरकार भनेको यसको मालिक दिल्लीमा बस्छ, म योसँग होइन मालिकसँग कुरा गर्छु भन्थे। आज माधव नेपाल र दाहाल एकै ठाउँमा हुनुहुन्छ। अब मालिककोमा कुरा गर्न जानु भएको छ कि नोकर कहाँ कुरा गर्न जानु भएको छ, यति भने चाहिँ कुरा बुझिन्छ। ओली त यो परिधि 12 बुँदेको परिधिभन्दा बाहिरको मान्छे हो नि त। त्यस बेला त उनी अलि ब्याकै थिए। तपाईले ठिकै छ, आफ्नो आफ्नो व्याख्या र विश्लेषण हो भन्न सक्नुहुन्छ। यो 12 बुँदेको परिधि बाहिरै थिए भन्ने कुरा गर्ने हो भनेदेखि त्यही 12 बुँदेको बलमा भएको आन्दोलनमा त 2/3 बहुमत प्राप्त गर्ने प्राविधिक 2/3 बहुमतको प्राप्त गर्ने त नेकपाकै सरकार हो। र त्यसै कारणले गर्दाखेरि उनी त्यत्रो बहुमत ल्याएर प्रधानमन्त्री भइसकेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आउँदाखेरि
सँगै दौरा सुरुवाल कोट टोपी लगाएर सार्वजनिक रूपमा आउने मान्छे गामछा भिरेर मोदीजीकै ड्रेसमा भेट्न जनकपुर जानुभएको होइन केपी शर्मा ओलीजी? त्यो त अब त्यति मात्रै होइन, एकछिन होइन भनेदेखि नरेन्द्र मोदीजी जुन सैनिक हेलिकप्टरमा आउनुभयो होला, काठमाडौँमा आएर नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री सँगै गएर त्यो हाम्रो जानकी जन्मभूमिमा जे गर्ने काम कारबाही गर्नका लागि केले रोकेको थियो? यसै कारणले गर्दा मैले अघि तपाईँलाई भने 12 बुँदे समझदारीका सहयात्रीहरू कोही यो दुलाबाट, कोही त्यो दुलाबाट, कोही त्यो दुलाबाट निस्किनेर जाने मात्रै हुन्। र अहिले नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा, हालाकि भारतले यो क्षेत्र आफ्नो भनेर 2076 कार्तिक 16-18 गते आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि नेपालमा जुन प्रकारको द्वन्द्व भयो र त्यसमा नेपालको सरकारले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा निकालेपछि अनि सामन्त गोयल आउनुभयो, मुकुन्द नरवणे आउनुभयो, अनि हाम्रो श्रृङ्गलजी आउनुभयो भारतीय विदेश सचिव, गर्दा गर्दै नेपालको नक्सा नेपाली विद्यार्थीले आफ्नो पाठ्यपुस्तकमा पढ्न नपाउने दिन आइसकेपछि अनि त्यहाँबाट त्यो निरन्तर भारतीयहरूको गतिविधि बढेपछि प्रधानमन्त्री केपी ओलीजीले पार्लियामेन्ट विघटन गर्नुभयो भनेर हुन्छ। त्यसैले गर्दाखेरि सहमतिमा, सल्लाहमा, आदेशमा, सहमति, सल्लाह, आदेश, परमादेश यही नेकपाको यिनै मान्छेहरू होइनन्? सामन्त गोयलसँग राति मध्यरात 12 बजीसम्म, 2 बजी, 3 बजीसम्म भेट गर्दाखेरि नेपालको कूटनीतिक आचार संहिता 2068 को दफा 4 तपाईले कुनै एउटा विदेशी नेता अथवा मन्त्री अथवा कुनै व्यक्तित्वसँग भेट्दाखेरि परराष्ट्रको अधिकारी रोहबरमा राख्नुपर्छ। के कुरा भयो त्यो कुरा मुख्य बुँदाहरू टिपेर राख्नुपर्छ। सामन्त गोयल र केपी ओलीजी के कुरा गर्नुभयो तपाईँलाई थाहा छ? नेपाली जनतालाई थाहा छ? परिणाम त देखिहालियो नि। होइन, कुरा के गर्नुभयो थाहा छ? त्यति मात्रै होइन, अस्ति भर्खर नेकपाको विभाजनको बेलामा पिपिई लगाएर, मनोजजी म तपाईँलाई भन्दैछु, पिपिई लगाएर चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख विभाग उपमन्त्री केयु एचौ भन्ने मान्छे पिपिई लगाएर आउनुभयो कोरोना महामारीको बेलामा। अनि नेपालको सरकारले सुरक्षा दिँदाखेरि होइन हामीलाई नेपालको सुरक्षा चाहिँदैन, राजदूतावासले सुरक्षाको व्यवस्था गर्छ भनेर हौ वाङछीले भन्नु भएन? के नेपालको चिनिया दूतावासमा चिनिया सेनाको पनि राख्नु भएको छ तपाईँले पल्टन? कहाँ बाँकी छ मुलुक र कुरा गर्दै हुनुहुन्छ यो 12 मुद्देको, त्यो पक्षको होइन त्यो विपक्षको, को खाली छ, को बाँकी छ? यसै कारणले गर्दाखेरि उहाँहरूले त फर्केर जाँदा थ्रेट गरेर जानुभयो नेपालको राजनीतिक शक्तिहरूलाई, सत्ताधारी पक्षलाई पनि विपक्षलाई पनि। अहिले तपाईँहरूको बिचमा द्वन्द्व भएको कारणले गर्दा चीनको सुरक्षा व्यवस्थामा आघात पर्छ भन्ने कुरामा तपाईँहरू सचेत हुनुहोस् भनेर सचेत गराएर गयो। देश तपाईँको जिम्मामा तपाईँले चलाइराख्नु भएको छ। अनि यो सब त अब पर्दा बाहिरै आइसक्यो, पर्दा पछाडिको कुरा रहने त सबले देखिसक्यो। तपाईँ राज संस्था फर्किनुपर्छ, हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्ने मान्यताको व्यक्ति हो। कार्ड त अर्कै देखा पर्यो त सर फेरि, अनि यो त फेरि ओझेलमा पर्यो त मुद्दा। जुन सडकमा माओवादीहरू उफ्रिँदै थिए त्यहाँ त फेरि प्रचण्ड माधव आएर हामी यहीँ छौँ भने। अब यो कुरा गर्दाखेरि नि मलाई क्षमा राख्नु होला, मलाई यो आम सञ्चारको मान्छेहरूसँग पनि कहिलेकाहीँ दया लागेर आउँछ। तपाईँ अहिले हामी यहीँ छौँ भनेर माधव नेपाल र प्रचण्डले राखेको कुरालाई लिएर तपाईँ राज संस्थावाला कुरा जोड्दै हुनुहुन्छ। 2-3वटा कुरा धैर्यताका साथ सुन्नुहोस्। अहिले केपी शर्मा ओलीजीले पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेपछि यिनै देव गुरुङ लगायतका, प्रचण्डजी लगायतका मान्छेहरूले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन असंवैधानिक भयो भनेर रिट हाल्नुभयो। यसमा विवाद छैन। अनि प्रतिनिधि सभा विघटन भएको छैन, हामी त यहीँ सडकमा छौँ भनेर संसद सदस्यको लोगो लगाएर यहाँ बस्नुभयो। तपाईँको संसद कायम छ भने रिट किन हाल्नुभयो? रिट हाल्नुभयो भने तपाईँ संसद सदस्य होइन लोगो किन लगाउनु भयो? यस्ता मान्छेहरू सडकमा आए भन्दैमा अब
राजावादीहरूको बारेमा तपाईँ जे कुरा भन्नु होला, राजावादीहरू अथवा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र अखण्ड नेपाल भन्ने नेपाली जनता यो राज्य व्यवस्थाको विरुद्धमा छन् भने तपाईँ एक अर्काकै बिचमा कुटाकुट गरेर लडिराख्नु भएको छ भने तपाईँहरू सिद्धिनुहोस् न, म सडकमा किन निस्किनु पर्यो? तर तपाईँ सडकमा निस्किनु भयो भन्दैमा म हराएको छु होइन नि, किनभने ती आएका जनता त आफ्नो ठाउँमा छन्। र अहिले फेरि हामीले अघि कुरा गरिसक्यौँ, तपाईँले 2052 सालमा शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र दिएर तपाईँ जनयुद्ध गर्नलाई लाग्दाखेरि तपाईँले भारतसँगको सन् 50 को सन्धि खारेजी लगायतका अनेकन कुरा उठाउनु भएको थियो। होइन भने यो संसदीय व्यवस्था त कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर 17,000 मान्छे मार्नुभयो। आखिर त्यही संसदीय व्यवस्था हजुर, आखिर त्यही संसदीय व्यवस्था अन्तर्गत अहिले पटक पटक प्रधानमन्त्री हुनुभयो अनि अहिले सडकमा बसेर हामी यहीँ छौँ भन्नुहुन्छ भने सडकमै बसेर राज्य सत्ता प्राप्त हुने रहेछ। 17,000 मान्छे किन मार्नुभयो? अनि त्यो त गल्ती अनि एकछिन यस्ता खालका यिनीहरूको चरित्र, यिनीहरूको व्यवहार नेपाल र नेपाली जनता, नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, शान्ति, स्वाभिमान, सुरक्षा केहीको पक्षमा पनि छैन। त्यसकारणले गर्दा अहिले सडकमा प्रचण्डजी, माधव नेपालजीहरू आउनुभयो। आम नेपाली जनता कति आयो त्यो भन्नुहोस् न। कोरोना महामारीले थला परेर मरेका मान्छे कति आयो त्यो भन्नुहोस् न। पार्टीको तलब खाएका कार्यकर्ताहरू आए। कोरोना महामारीले तपाईँ घरबाट बाहिर निस्किन पाउनुहुन्न अनि तपाईँ एउटा मोटरसाइकल चढेर हिँड्नुहुन्छ भने तपाईँको कर तिर्ने म्याद गयो अनि बल्ल बल्ल लाइन राखेर कर तिर्न जानुभयो भने तेरो त म्याद गयो भनेर तपाईँ जरिमाना लिनुहुन्छ। अनि दसैँ आयो भनेर तपाईँ धर्मनिरपेक्ष देशको मान्छे, संसद सदस्य भएका मन्त्री, प्रधानमन्त्री, कर्मचारी भएका मान्छेहरू दसैँ पेस्की भनेर तपाईँले तिरेको करबाट मुलुक लुट्छन् अनि नेपाली जनतालाई चाहिँ दसैँमा तपाईँले के दिनु? यस्ता मान्छेको कुरा गरेर यो देशको राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता अनि त्यसलाई अहिले सडकमा उहाँहरू आउनुभयो नि, उहाँहरू सडकमा आउने बित्तिकै नेपाली जनताले के पाए? यसकारणले गर्दा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको वाञ्छनीयता त अरू बढेर गयो भन्ने कुरा पो बुझिरहेको छु त म त। पछिल्लो समय कृष्णप्रसाद सिटौलाको अभिव्यक्ति सुन्नुभयो? सुनिन? सुन्नुहुन्छ? यी कार्यक्रममै सुनाइन्छ तपाईँलाई? होइन, ठिकै छ, यसै भने पनि भइहाल्छ। होइन यसै नभनौँ, म तपाईँलाई एउटा जबरदस्त खालको होइन सुनाउँछु। 1 मिनट है, लिनु सर। यो राजा ज्ञानेन्द्रलाई म बिचरा सतीशकाले भन्छु कि नबुझेको अर्थमा उहाँले किन बुझ्नु भनेर मलाई लाग्छ। राजालाई त लागेको थियो कि मेरो कदममा यस्तो बलियो छ, म देशभरि जान्छु, यत्रो हजार हजार मान्छे आएका छन्, मलाई फुल दिएका छन्, माला दिएका छन्, स्वागत गरेका छन्, जहीँ तहीँ यस्तो छ। अब तपाईँले कृष्णप्रसाद सिटौलाजीको कुरा गर्नुभयो, अहिले सडकमा आएका प्रचण्डजीको कुरा पनि गर्नुभयो, गऱ्यौँ हामीले। केपी शर्मा ओलीजीको पनि कुरा गर्नुभयो, गऱ्यौँ हामीले। म तपाईँलाई 2-3वटा कुरा स्मरण गराउन चाहन्छु। कृष्णप्रसाद सिटौलाजी झापाबाट संविधान सभाको निर्वाचन हारे मान्छे, उहाँ गृहमन्त्री। त्यो संविधान सभामा गणतन्त्रको प्रस्ताव लिएर जाने उहाँलाई नैतिक अधिकार थिएन? गर्नुभयो, उहाँले निकाल्नु पनि भयो, सबै कुरा भयो। पछिल्लो समय एकैछिन अलिकति धैर्यताको लागि। अनि विक्रम सम्वत 1825 देखि यो पृथ्वीनारायण शाहको नेतृत्वमा स्वतन्त्र रूपमा रहेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता राजा ज्ञानेन्द्रलाई आफू राजा हुनका लागि दाजु भाउजू परिवार मार्यो भनेर तपाईँहरूले अथवा चार्ज लगाउनेले चार्ज लगाए। तर संविधान सभाको एउटा चिठी आएको भरमा होइन तिमीले राजगद्दी छोड्नुपर्छ भनेर एउटा चिठी आउँदा नेपाली जनताको नासो नेपाली जनतालाई छोडे भनेर राजा ज्ञानेन्द्र छोडेर गए। तर 17,000 मान्छे मार्ने मान्छेहरू अहिले प्रचण्डजी लगायतका अथवा 12 मुदे गर्नेहरू कुन राज्य सत्ताको कुन हैसियतमा छन्? र अर्को कुरा तपाईँलाई याद रहोस्, होलेरी काण्डमा जब नेपाली सेनाले प्रचण्ड लगायतका मान्छेहरूलाई
घेराउमा पारेर फायर गर्न मात्रै बाँकी थियो। त्यतिखेर राजा ज्ञानेन्द्रसँग नेपाली सेनाले अनुमति लियो, किनभने नेपाली सेनाको परम सेनाधिपति त अहिले राष्ट्रपति भए जस्तो त्यतिखेर राजै थियो। तत्कालीन अवस्थामा राजा वीरेन्द्र पो थिए कि? मलाई लाग्दैन राजा वीरेन्द्र थिए भनेर। अनि त्यतिखेर त्यो होलेरीमा गोली नचलाउनु भनेर राजाले भने, किनभने नेपाली जनतालाई मारेर राज्य सत्तामा बस्नुको अर्थ छैन। तर त्यसो भनेर राजगद्दी छोड्ने राज संस्था राजा ज्ञानेन्द्रले राजनीति जाने कि जानेनन्, कोनी के जाने, हिजो राज संस्था छौन्जेल कृष्ण प्रसाद सिटौला मार्काका आफूलाई प्रजातन्त्रवादी हुँ भन्ने कहाँ कहाँका एजेन्ट मान्छेहरू राज्य सत्तामा हुन्थे र कम्युनिस्टहरू सडकमा हुन्थे। अहिले गणतन्त्रको एजेन्ट हुन् कृष्ण प्रसाद सिटौला दुनियाँभर। के को एजेन्ट? नेपाल रको सिआइएको नेपालमा 34,000 रका एजेन्ट छन् भन्ने कुरा सार्वजनिक छ। त्यसमध्ये सिटौला पनि हुन्। सिटौला पनि हुन्। पछिल्लो समय उनले दिएको यो अन्तर्वार्ताको क्लिप्स मैले जो देखाएँ तपाईँलाई, भनेपछि उनी त्यही रको शक्तिको बलमा बोलिरहेका छन्। कसको शक्तिमा बोलिराखेका छन्, कसको शक्तिमा बोलिराखेका छैनन् आफ्नो कुरा होला। तर के हो भनेदेखि मैले तपाईँलाई भन्दैछु, त्यसै कारणले गर्दाखेरि उहाँहरूले ल्याउनु भएको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले गर्दाखेरि आज मुलुकको यो हाल भइरहेको छ। अब अर्को कुरा म तपाईँलाई भनौँ, हिजो अस्ति नेपाली जनताले, हालाकि मैले तपाईँसँग कुरा गर्दा भनेको छु, हिजो अस्ति हामी नेपाली जनताले राष्ट्रिय गीत गाउँदाखेरि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेका थियौँ। अहिले राष्ट्रिय गान ल्याउनु भएको छ तपाईँले, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर नेपालको राष्ट्रियताको सङ्कुचन गर्नुभयो। र तपाईँको सार्वभौम भएर फैलिएको अहिले मात्रै हो। यो कसको कारणले आयो भने यही दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने कृष्ण प्रसाद सिटौला, गिरिजा प्रसाद कोइराला, केपी शर्मा भित्र त राजा हटाउनुपर्छ पनि भनेर लेखिएको छैन। एकैछिन पक्नु न, तपाईँले लेख्नु एउटा भयो, गर्नु अर्को भयो। यसै कारणले गर्दाखेरि अब यो धेरै कुरा, धेरै बहस गर्न सकिन्छ यसमा। त्यसो त 12 बुँदे समझदारीमा गणतन्त्र पनि छैन, सङ्घीयता पनि छैन, धर्मनिरपेक्ष पनि छैन। फेरि पनि तपाईँले संविधानमा धर्मनिरपेक्ष लेख्नुभयो, तर संविधानको धारा 35 मा त सबै नेपाली जनतालाई धर्म मान्न पाउने हक छ भन्नुभयो। यो संविधान कसले बनायो? त्यति मात्रै होइन, पशुपति विकास क्षेत्रको संरक्षक प्रधानमन्त्री हुन्छ। जुन देशको प्रधानमन्त्री धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हो, त्यो एउटा धार्मिक संस्थाको संरक्षक हुन्छ। त्यो सिद्ध्याउनलाई भएको हो। मैले तपाईँलाई निवेदन गर्दैछु। यसै कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस् न, अस्ति यो लकडाउनको बेलामा मुकुन्द नरवडे नेपाल आउनुभयो। मुकुन्द नरवडे नेपाल आउँदाखेरि पहिले कहाँ जानुभयो? कुमारीको दर्शन गर्न जानुभयो। त्यहाँबाट पशुपतिनाथ जानुभयो, त्यहाँबाट हाम्रो सैनिक मुख्यालय आउनुभयो, कुरासुरा आदि इत्यादि। मैले के भन्न खोजेको भनेदेखि इन्डियाबाट आएका यी सबै व्यक्तित्वहरू पहिले भगवानको दर्शन गर्न जान्छन्, तर यी एजेन्टहरू देशलाई धर्मनिरपेक्ष भन्छन् र कसको स्वार्थ शक्ति गर्दा गर्दै अहिले त रोटी र बेटी भनेर 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतका नागरिकहरूलाई नेपालमा बिहा गर्ने बित्तिकै राजनीतिक अधिकार सहितको नागरिकता दिनुपर्छ भनेर सरिता गिरीहरू भर्ना गर्ने यिनै कृष्ण सिटौलाहरू होइन? तपाईँ कृष्ण प्रसाद सिटौला कुन हिसाबले चिन्नुहुन्छ? अहिले मैले पनि हुनुभयो होइन, मैले अहिले तपाईँलाई जे भने म त्यही हिसाबले मात्रै चिन्छु। एजेन्ट हामी झापा त ए बाबा, झापा त केपी ओलीको पनि झापा हो नि। तर के हो भने त्यसो तपाईँको घरको दूरी र सिटौलाको अलिक नजिक छ कि भनेर? होइन होइन होइन, कुनै मूल्यमा छैन। मैले फोटोमा देखाए मात्रै हुँ अथवा यी यस्तै आम सञ्चारमा देखाए मात्रै हुँ। मेरो त्यस्तो कुनै केही मेरो व्यक्तिगत आग्रह विग्रह लिनु दिनु हिसाब किताब केही छैन। उनले जे गरे त्यो देशको हितमा छैन भन्ने मेरो निष्कर्ष हो। तर उनले गरिरहेका छन्, अझ बोलिरहेका छन्।
त ठिकै छ नि, तपाईँको कुरा बोल्नुहुन्छ, म मेरो कुरा बोल्छु, ऊ उसको कुरा बोल्छ। तर तपाईँको कुरा बोल्ने मात्रै भयो, त्यसमा कुनै दम देखिएन। अब त्यसको ग्राउन्ड रियालिटी केही भएन नि। तपाईँ नदेख्नुहोस् न, तपाईँले देख्नै पर्छ भन्ने छ र? मैले मेरो कुरा भन्ने न हो, तपाईँले देख्नुहुन्न, म के गर्दैन त? तपाईँ देख्नुहुन्न, नदेख्नुहोस्। तर प्रश्न के हो भने मैले मेरो आफ्नो समझमा व्याख्या र विश्लेषण तपाईँले प्रश्न गर्दा राख्ने हो। यस कारणले गर्दाखेरि दर्जनौं कांग्रेसी नेताहरू छन् जसले बीपीको सिद्धान्तको दुहाई दिएर राजा संवैधानिक राजतन्त्रको वकालत अझ पनि गर्दैछन्। त्यही भित्र कृष्ण प्रसाद सिटौला पनि छन्। न यो गलत विश्लेषण। कृष्ण प्रसाद सिटौला भएको काङ्ग्रेसमा अहिले बीपीको संवैधानिक राजतन्त्र छैन। अस्ति 16 गते त्यही नेपाली काङ्ग्रेसहरूको बीपीवाला काङ्ग्रेसहरूको एउटा कार्यक्रममा मैले भनेको थिएँ, बीपीले राष्ट्रिय मेलमिलापको कुरा गर्नुभयो। तपाईहरू अहिले पनि मेलमिलाप दिवस मनाउँदै हुनुहुन्छ। तर बीपीले राष्ट्रिय मेलमिलाप दिवस गर्दाखेरि त राजा र जनतासँग राजतन्त्र प्रजातन्त्र अथवा राष्ट्रियता र प्रजातन्त्रसँगको मेलमिलाप बनाएको थियो। तर अहिले नेपाली काङ्ग्रेसले जब गणतन्त्रको कार्यान्वयन गरिराखेको छ भने बीपीको मेलमिलाप दिवस मनाउनु यो हास्यास्पद कुरा नगर्नुहोस् भन्ने मान्छे म हुँ। यस कारणले गर्दाखेरि अहिले यो कृष्ण प्रसाद सिटौला मार्काका मान्छेहरू शेरबहादुर देउवा भन्नुहोस् अथवा गगन थापा यिनीहरू जे छन्, यिनीहरू बीपीको मेलमिलाप अन्तर्गतको राजनीतिक पद्धति प्रणाली र सिद्धान्तमा छैनन्। यिनीहरू प्रचण्ड जसरी वात्तै बाँती आए त्यस्तै पात्रहरू हुन् काङ्ग्रेसभित्र वात्तै आएका। किनभनेदेखि तपाईँले यिनीहरूको कुरा गऱ्यो भने कहिलेकाहीँ पीडा लाग्छ अथवा घृणा पनि लाग्छ। तपाईँले सर्वहाराको अधिनायकवादको नाउँमा संसद भनेको कुकुरको मासु खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो हो भनेको ठाउँमा त्यो नारामा 17,000 मान्छे मार्नुभयो। अनि त्यसैलाई नेतृत्व गरेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले शान्ति व्यवस्था गऱ्यौँ भन्नुभयो। आज शान्ति सम्झौता भएको 14 वर्ष बितेर 15 वर्ष लाग्यो। कुनै 60,000 सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरूको बारेमा जनताले न्याय पाएका छैनन्। अपराधीहरू राज्य सत्तामा छन्, अरू सबै सडकमा छन्। अनि त्यो गणतन्त्र ल्याउनका लागि ठुलो काम गर्ने भन्ने नेपाली काङ्ग्रेस अहिले पार्लियामेन्टमा 25% सदस्य नपुगेर कम्युनिस्टको विरुद्धमा अविश्वासको प्रस्ताव बैठक बोलाउने प्रस्तावसम्म राख्न सक्दैन भनेपछि कहाँ पुगेको छ काङ्ग्रेस? यसै कारण यिनीहरूको बारेमा कुरा गरेर, हालाकि देशको रियालिटी यही हो, यिनीहरूकोमा कुरा नगरेर अर्को के कुरा गरौँ। तर के भने यो गर्नु पनि व्यर्थ जस्तो लाग्न थाल्यो मलाई। कहिलेकाहीँ एक्लै बसेर सोच्दाखेरि यसको बारेमा नसोचु जस्तो लाग्छ। होइन, म एक्लै बसेर यिनीहरूको बारेमा सोचेर अरू मेरो महत्त्वपूर्ण समय किन खर्च गर्नु जस्तो लाग्छ। तपाईँलाई त्यस्तो अनुभूति हुँदो रहेछ? अन्तमा जाँदा जाँदै केही छ, मतलब राष्ट्रको नाममा युवाहरू अन्तमा जाँदा जाँदै पृथ्वीनारायण शाहले भनेका थिए, मेरा साना दुःखले आर्जाको मुलुक होइन सबै जातको फुलबारी हो भन्थे। अहिले कतिवटा जातका फुलबारी छन् कि छैनन् त्यो विचार गरौँ। र अर्को कुरा के भन्थे भने प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्थे, जनता बलियो भयो भने दरबार बलियो हुन्छ भन्थे। अहिले त जनताका मालिक हुँ भनेर चुनाव जित्नेहरू सबै कहाँ मालिकहरूमा खोज्छन्। अस्ति पनि हेर्नु भएन, युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउँदाखेरि अमेरिकाको विदेश मन्त्री माइक पोम्पियोले फोन गर्नुभयो भन्ने कुरा सार्वजनिक भयो। भनेपछि न देश बलियो भएको छ न जनता बलियो भएको छ। केही निश्चित भ्रष्टाचारीहरू र अपराधीहरू बलियो भएको यो मुलुकमा यो राज्य प्रणालीको परिवर्तन गर्नलाई नेपाली जनताको क्रियाशील आवश्यकता छ भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच सर, धन्यवाद। हस्, धन्यवाद।